मोहिनी को माया जालै मा प्रेम गर्छु भनेर गरिने चीज रहेनछ कसरी म तिम्रो हुन पुगे कसरी तिमी म बिना बाँच्नै नसक्ने भयो पत्तै भएन न तिमीलाई मैले पहिलेदेखि चिनेको न त तिमीलाई मेरो बारेमा नै थाहा भएको तैपनि हामी बिना कोही छैन यो संसारमा भने जस्तो दिन पनि आयो होइन र रन्जु हुन त म सधैँ कोही न कोहीसँग च्याट गरिरहने मान्छे तर तिम्रो आगमनले मैले सबैलाई बिर्सिन थालेँ किन हो थाहै भएन तिमी पनि मसँग मात्र कुरा गर्न मन पराउने बिहान अफिस सुरु भएदेखि अफिस छुट्टिने बेलासम्म हामी च्याटमा व्यस्त हुन्थ्यौँ लाग्थ्यो दुबई र कुपन्डोल आमुनि सामुनि छ जस्तो कहिले त यस्तो लाग्थ्यो रन्जुको काम हो मसँग च्याट गर्ने र मेरो काम हो रन्जुसँग च्याट गर्ने भगवान्ले नै हाम्रो यही काम हो भनेर छुट्याएर पठाएको जस्तो तिमी र मेरो बिचमा सानो सानो कुरा सेयर हुन थाल्यो हामी दुईको घर परिवारका दुःख सुखका कुरा पढाइका कुरा उमेरका कुरा अनि जवानीका कुरा कुरा यतिसम्म हुन्थ्यो कि लन्चमा जानै मन लाग्दैन थियो गए पनि 10 मिनटमा नै फेरि अनलाइनमा आइहाल्थेँ हामी बिचमा कहिले पनि धाकधक्कुका ठुला कुरा हुँदैन थियो सधैँ सामान्य कुरा दुःखका कुरा गर्दै जाँदा म माया प्रेमका कुरा गर्थेँ जिस्काउँथेँ अनि फेरि भनी पनि हाल्थेँ मेरो कुरामा भर चाहिँ नपर्नु है अनि तिमी भन्थ्यौ मलाई आशा पनि देखाउनुहुन्छ फेरि भर पनि नपर भन्नुहुन्छ कस्तो माया हो यो हँ तपाईँको अनि म भन्थेँ परदेशीको के भर हुन्छ र मरे चिठी धागोले बानेको बाँचे होला भेट त्यसैले भनेको नि भन्दा तिमी भन्थ्यौ मलाई एक्लै छोडेर मर्ने हो तपाईँ अनि म कसको लागि बाँच्ने नि यस्तै सांसारिक पारिवारिक माया प्रेमका रमाइला कुरा गर्दा गर्दै कतिखेर प्रेमको गहिराईमा पुगिसकेछौँ न तिमीलाई थाहा भयो या मलाई नै करिब 1 वर्ष हामी जिस्किँदै बितेछ एक दिन तिमी वेब क्यामको साथमा अनलाइनमा म भने आफ्नै अफिसमा तिमीलाई हेर्दै टाइप गर्दै थिएँ मेरा यी किबोर्डमा सल्बलाइरहेका औँलाहरूले तिमीलाई जिस्क्याउने तिमीलाई फुर्क्याउने शब्दबाहेक अरू टाइप गर्नै छोड्यो बिहेका कुरा हामी एक भएको कुरादेखि लिएर हाम्रो छुट्टै संसारको परिकल्पना गराउँथे अनि त्यही बिचमा पनि हाल्थे हेर रन्जु म त 2 वर्षपछि आउँछु म भन्दा पहिले अरू कोही माग्न आयो भने मलाई नपर्खिनु है त्यो दिन रन्जुले आफ्नो मनलाई थाम्न सकिन छिन् आँसु खस्यो उनको आँखाबाट मैले वेब क्याम मार्फत देखिहालेँ तर मलाई चाहिँ आँखामा केही परेर बिझाएको जस्तो भाव व्यक्त गरिन् तर म पनि मनोविज्ञानलाई पढ्नै नसक्ने मान्छे पनि होइन बरु पढ्ने बेलामा कलम टोक्ने किताबमाथि गोप्टिने बानी चाहिँ सानैदेखि हुनसक्छ अनि मैले भने मेरो कसम रहेको होइन आँखामा केही परेको भनेर कसम खाऊ त भन्दा फेरि रन्जुको आँखाबाट अर्को आँसु खस्यो जुन स्पष्ट मैले देखिहालेँ अनि तिमीले लेख्यौ साँच्चै म तपाईँलाई मन पराउँछु आई रियली लभ यु म तपाईँ बिना अरूसँग कल्पना पनि गर्न नसक्ने भइसकेछु तर तपाईँ भने जहिले पनि यस्तै भन्नुहुन्छ त्यसैले आज मैले आफ्नो मनलाई थाम्न सकिनँ मलाई यसरी नभन्नुहोला अबदेखि मैले माया प्रेम भन्ने कुरा नै तपाईँबाट जाने अब तपाईँलाई नै पाउन चाहन्छु प्लिज यस्तो कुरा गरेर मेरो मन नदुखाउनुहोस् तपाईँ मलाई माया गर्नुहुन्छ कि हुन्न भन्नुहोस् यो माया हो कि भ्रम हो भन्नुहोस् तर म तपाईँलाई धेरै माया गर्छु आई कान्ट लिभ विदाउट यु तैपनि म यो भन्दिनँ तपाईँ पनि मलाई नै चाहनुपर्छ भनेर तर अबदेखि प्लिज यस्तो कुरा नगर्नुहोला यस्तो कुराले मेरो मन साह्रै दुख्छ ल आजलाई बाई सोचेर भोलि भन्नुहोला टेक केयर भनेर अफलाइन भइन् मैले तिमीलाई त्यस बेला केही भन्न सकिनँ अफलाइन नहो भन्न पनि सकिनँ आई एम अल्सो रियली लभ यु भन्न पनि सकिनँ त्यो क्षण मेरो मौन भएर नै बित्यो अब पल पल त्यही कुराले सताउन थाल्यो रातमा निन्द्रा पनि परेन अनि आफैलाई प्रश्न गर्न थालेँ सुमन तैँले खोजेको जीवनसाथी कस्तो हो रन्जुमा के कमी छ यदि तेरो माया रन्जुप्रति छैन भने भोलिदेखि रन्जुसँग अलगिएर बस्न सक्छ सारा प्रश्नले मलाई घेरिरह्यो सबै प्रश्नको आफैले उत्तर पनि दिँदै गएँ म पनि रन्जु बिना एक्लै बस्न नसक्ने भएछु मनको भित्री गहिराईमा त उनी नै रहेछिन् मेरो जीवनसाथीमा हुनुपर्ने सबै गुण रन्जुमा नै रहेछ किनकि विगत 1 वर्षदेखि उनको हरेक वास्तविकतासँग मेरो साक्षात्कार थियो मेरो घर परिवारको लागि शील स्वभावकी बुहारी पनि रन्जु नै हुन सक्थिन् सबै पाएँ जुन म चाहन्थेँ र रन्जुमा नै मेरो बाँच्ने सहारा हो भन्ने पनि बुझ्न थालेँ
छाताको महत्त्व तब हुन्छ जब वर्षा हुन्छ, नत्र छाताको चाहना कसलाई र। त्यस्तै भयो मेरो जीवनमा पनि, रन्जुप्रतिको मायाको वर्षा भयो, केवल तिम्रै छत्र छायाले मात्र म रुचिने बाटो जोगिन सक्छु भन्ने बुझ्न थाले। अनि रन्जुलाई मनमनै मन पराउन थाले, मुटुको कुनामा लुकाउन थाले। अचम्म यो ढोकामा कोही आइसकेछ, लुकी लुकी नानीहरूले चियाइसकेछ। मन मनै मन पराइसकेछ, थाहै छैन मनै मन काइसकेछ। वास्तवमा अत्यन्तै खुसी पनि भए, कुनै परिश्रम बिना, कुनै तपस्या बिना, कुनै छनौट बिना नै मैले खोजेको जीवनसाथी पाउने भएँ। एउटा भिन्नै किसिमको आनन्दको अनुभूति पनि हुन थाल्यो। बिहानी कहिले होला र मेरो सम्पूर्ण कुरा तिमीलाई सुनाउला भन्ने तडपाएमा नै रात बित्यो। आजको सुनौलो बिहानी मेरो लागि विशेष खालको थियो। अफिस सुरु हुने बित्तिकै रन्जुलाई मिस कल गरेर म अनलाइनमा बसेँ। च्याटको पहिलो सुरुवातमै आई एम अल्सो लभ यु माई स्विट हार्ट, म पनि तिमी बिना जीवन जिउन असमर्थ भइसकेछु। आफैले महसुस गर्ने मौका मात्र नमिलेको रहेछ। मैले खोजे जस्तो रोजे जस्तो जीवनसाथी तिमी नै हौ, आई लभ यु जानु। अनि मेरी रन्जुले पनि भनिन्, आई कान्ट लिभ विदाउट यु मेरो बुढा। अब हाम्रो सम्बन्ध बेग्लै किसिमको हुन थाल्यो। पहिला केवल साथी जस्तो मात्र थियौँ भने अब पति पत्नीको जस्तो हुन लाग्यो। प्रत्येक दिनहरू एक यादगार क्षण बन्दै गए। तिमी भन्थ्यौ, तपाईँ चाँडै आउनुहोस् है, तपाईँलाई कुर्दा कुर्दै तपाईँलाई नदेखी मर्छु कि जस्तो लाग्छ, कहिले तपाईँलाई देखाउँला भनेर पर्खाइमा बसेका मेरा यी नयनहरू थाक्न थालिसकेँ। कहिले आउने तपाईँ भनेर सोधिरहन्थ्यो, म भन्थेँ कोडे जात्राको भोलिपल्ट आउँछु भनेर। तिमी नजिस्किनु न प्लिज, मेरो मर्मलाई बुझ्ने कोसिस गर्नुहोस् भन्थ्यौ। अनि म भन्थेँ, रन्जु अब आएपछि, तिमीलाई भेटेपछि, हाम्रो विवाह भइसकेपछि फेरि म तिमीलाई छोडेर परदेश आउन चाहन्न, त्यसैले दुई वर्ष जति बस्नै पर्यो, कमाउनै पर्यो, तिमीलाई सुख पनि दिनै पर्यो भन्दा तिमी भन्थ्यौ, मलाई सुख चाहिँदैन, केवल दुःख पर्दा तपाईँको छातीमा शिर राख्ने ठाउँ दिनुहोस्, त्यति भए पुग्छ, दुई वर्ष त कुर्न सक्दिनँ तपाईँबाट अलग्गिएर बस्न। हामी कल्पनाको सागरमा यतिसम्म डुब्थ्यौँ कि च्याट मार्फत नै भविष्यको सबै कुराहरूलाई त्यही प्र्याक्टिकली गर्थ्यौँ। मानौ हामी पति पत्नीसँगै छौँ र हाम्रो छोरी पनि छ जस्तो गरेर। म भन्थेँ, छोरी खै त रन्जु, तिमी भन्थ्यौ भर्खरै यहीँ थिए त, कहाँ गएछ हेर्नुहोस् त। म भन्थेँ, हेर त बाल्टिनको पानी सबै पोखाएर स्विमिङ खेल्न थालिछ। म छोरीलाई भन्थेँ, छोरी तिम्रो मामुले तिमीलाई यस्तै सिकाएको हो, पानी खेल्नु, कपडा बिछाउनु भनेर। अनि तिमी भन्थ्यौ, तिम्रो बाबाले चाहिँ के सिकाउनु भएको छ र भन त। म भन्थेँ, मैले त मेरी छोरीलाई ज्ञानी बन्नुपर्छ, बाबा जस्तै बन्नुपर्छ भनेर सिकाएको छु है छोरी, मैले तिमीलाई कहिले पानीमा खेल्नु भनेर सिकाएको छु त। अनि तिमी भन्थ्यौ, छोरी तिमी बाबा जस्तै बन्नु ल, सधैँ मलाई करकर गर्ने मात्र। अनि म चोकिन्थेँ, मैले कहिले करकर गरेँ भनेर। फेरि तिमी भन्थ्यौ, जोडले नकराउनुहोस् न, छोरी रुन लागि। म भन्थेँ, केटी मान्छेको जात नै रोएर जित्ने त हो नि, अरू के नै गर्न सक्छन् र। यस्तै भना भन्ने कुरा जटिलमा पुग्थ्यो। अनि म तिमीलाई फकाउँथेँ, मेरी प्यारी बुढी नरिसाउन, मैले आफ्नो बुढीलाई नभने कसलाई भनौँ भन त। तिमी भन्थ्यौ, म पनि आफ्नो बुढालाई खुर्की नसुनाएर कसलाई सुनाऊ त। दुई वर्षपछि आउनुपर्छ भन्ने कुरालाई न मैले आफैले पालना गर्न सकेँ, न तिमीले नै मलाई बस्ने अनुमति दियौ। त्यसैले एक वर्षमा नै फर्किने निदो गरे। कम्पनीमा अनेक किसिमको बहाना गरेर म यो दसैँमा घर जानुपर्छ भने, अनि रन्जुलाई फ्याक्स गर्न लगाए। कम्पनीले मलाई सेप्टेम्बर 8 जाने अनुमति दियो। म अत्यन्तै खुसी भएँ, मेरी प्यारी रन्जुलाई भेट्ने पाउने भए भनेर रन्जुको लागि सपिङ गर्न लागे। तर रन्जुलाई पनि सेप्टेम्बर 15 आउँछु भनेर ठाँटेँ, किनकि म तिम्रो आँखामा सरप्राइजको छलक हेर्न चाहन्थे। सेप्टेम्बर 8 रात पाकिस्तान एयरलाइन्सबाट म आफ्नो जन्मभूमितर्फ प्रस्थान गरेँ। एक घन्टाको सफरपछि पाकिस्तानमा ट्रान्जिट थियो। बडो मुस्किलका साथ 5 घन्टाको
त्यो ट्रान्जिटलाई पार गरेँ। पाकिस्तानबाट नेपालको लागि प्लेन उड्यो, अबको 3 घन्टाभित्र पुग्ने भए भनेर साह्रै खुसी लाग्यो। सेप्टेम्बर 9 शुक्रबारको दिन भाइ सुभाषको सहारामा रन्जुको अफिससम्म पुगेँ अनि रन्जुलाई बाहिर बोलाएँ। मलाई देख्ने बित्तिकै तिमी अचम्ममा पर्यो, यो सपना हो कि विपना हो? तिमीलाई पनि त्यस्तै हुँदै थियो अनि मलाई पनि। एक अर्कालाई आमुने सामुने देख्दा बोली फुट्न पनि गाह्रो हुँदै थियो। तिम्रा खुसीका चमक तिम्रो आँखामा र अनुहारमा प्रकट हुँदै थिए, तिम्रो खुसीको सीमा थिएन, साथै मेरो पनि। तिम्रो मुस्कान, तिम्रो लजालुपन, तिम्रो रूपको वर्णन गर्ने साहस ममा थिएन। तिम्रो सामु मिस वर्ल्ड पनि तुच्छ लागेथ्यो। मलाई मात्र त्यस्तो लागेको हो कि तिमी थियौ नै त्यस्तै? मेरो त्यति बेलाको मनले नै जानोस्, मानौ मेरो लागि त्यो क्षण ताराहरूको बिचमा जुन चम्के झै तिमी चम्केकी थियो, तिमी नै मेरो लागि पूर्णिमाको जुन थियो। म तिम्रो नजिक हुन खोज्थेँ, तिमी शर्माउँथ्यौ, तिमी लजाउँथ्यौ। हुन त जुनलाई टाढैबाट हेरेको राम्रो भन्छन्, तर किन किन मान्छेको जातलाई जुनकै छेउ पुग्न मन लाग्छ? अझ त्यतिले मात्र नपुगेर जुनलाई छोइहाल्न मन लाग्छ। कवि मन भएको म तत्काल कविता पुरै थियो तिमीलाई देखेर। फुल भन्छ आइज आइज, पहराले भन्छ नजा, भिर बीच फक्रिएको फुल टिप्नुको अर्कै मजा। आकाशले भन्छ नजा भो, यो मनले भन्छ तजा, धरती बीच उदाएको जुन हेर्नुको अर्कै मजा। धरो धर्म रन्जु, तिमीलाई पहिलो नजरले नै जुन देख्यो, तिमीलाई पहिलो नजरले नै फुल देख्यो। थाहा छैन नजरले गल्ती गर्यो या गरेन, तर मलाई ज्यादै आनन्द मिल्यो। फुल टिप्न मन लागेथ्यो घरिघरि, जुन छुन मन लागेथ्यो घरिघरि। फुल टिपौँ ओइलेला भन्ने डर थियो, जुन छोए दाग लाग्ला भन्ने डर थियो।